अखण्ड पेन्टिङ गर्ने भनेर 73 जना नेपालका पानी रङको चित्र बनाउने कलाकारहरूको बिचमा चाहिँ नि अब यो गर्ने सबैजनाले प्रायलाई धेरै जसोलाई चाहिँ 1.5 घण्टा छ। कोही एकदम फास्ट गर्नेहरू कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ 1 घण्टामा गर्ने पनि केही हुनुहुन्छ। जस हामी 73 जनाले 100 घण्टा म्यानेज गर्दाखेरि थोरै मान्छेलाई चाहिँ थोरै कलाकारहरूलाई चाहिँ 1 घण्टा पऱ्यो होला, नभए धेरैलाई 1.5 घण्टाको टाइम दिएर 100 घण्टा बनाउँदैछौँ। यो चाहिँ खास गरेर यो विश्व रेकर्डको लागि पनि यो अहिलेसम्म यो खालको रेकर्ड चाहिँ बनेको रहेछ। 72 घण्टा चाहिँ इन्डियाको केही कलाकारहरूले गरेका रहेछन्। अब अहिले चाहिँ 100 घण्टा बनाउँदैछौँ। त्यो भनेको अब त्यो 72 पछिको चाहिँ हामी बनाउँदैछौँ। मौला कालिका मन्दिर धार्मिक सेवा समिति मौला कालिका मन्दिर भनेर यो मौला कालिका मन्दिरले चाहिँ हामीलाई यहाँ ज्यूलाई सबैजनाको अगाडि एकपटक उठिदिनु हुन अनुरोध गर्दछु। सबैजनाले हामीले उहाँलाई गाली बजाएर हार्दिक आभार हामी व्यक्त गर्छौँ। यहाँ आउने अब आफ्नो दर्जा र योग्यता अनुसार क्षमता अनुसारका साथीहरूलाई मौला कालिका मन्दिरको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। अब यो डाँडाको ठाउँमा तपाईँहरूलाई केही बस्न खान केही असुविधा होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। यो मन्दिर हो, तपाईहरुलाई रातभरि हेर्न चाहन्थिने छ, उसैको लागि म आएँ। त्यसैले यो कार्यक्रम आयोजक साथै आदरणीय भीमसरप्रति एकदमै नमन गर्दै म मीरा तिमल सिन्हा तपाईहरुको बिचमा रातभरि बस्ने कबुल गर्छु। लगाएर अहिले हेर्ने अवसर दिनुभएको चाहिँ सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँको सामान्य आज यस विशाल कार्यक्रममा विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा सहभागी हुन पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गर्छु। उहाँ अनुभवी कलाकार हुनुहुन्छ होइन भीमलाई? हाम्रो अनुभवमा उहाँ हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। मुक्त परिरहेको छु म ब्रस स्ट्रोक वाटर कलरमा चलिरहेको छ। उहाँ एक्रेलिक कलरमा पनि सृजनात्मक कलाहरू पस्किने उहाँको खुबी छ। उहाँले प्रस्तुत गरेका धेरै चित्रहरू नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा शुद्ध समेत उहाँको चित्रहरू यो कार्यक्रम भइरहेको छ। र यो टिम आइडललेस नेपालको टिमले सम्पूर्ण साथीहरूले अत्यन्तै सौहार्द रूपमा वातावरणमा उहाँले सहयोग गर्नुभएको छ। अब भीम दाजुको उमेरले अलिकति अलि नदिने त दिन्छ। हामी यतिखेर नवलपरासी जिल्लाको डाँडामा छौँ, जहाँबाट चितवन प्रत्यक्ष रूपमा देख्न सकिन्छ। घाम लागेको बेलामा त झन् स्पष्टै चितवन जिल्ला पुरै देखिन्छ। गतिविधिहरूलाई कोरोनाले पुनरावृत्ति गरेको जस्तो लाग्छ मलाई। Con
कसले हिँडिरहन्छन् धन्यवाद। समस्याको कारण नेपाल चिसो भएर नै पुर्याउनलाई अलिक समस्या भएकोले उहाँले साधन प्रयोग गर्नुभएको छ। निकै भयो होला झन्डै 35-40 वर्ष तय गरिसक्नुभएको छ। सबैको आफ्नो आफ्नो विषयवस्तु हुन्छन्। हामी हाम्रो कला सिर्जना अघि पछि हुँदा त ठुलो भिडमा पनि गर्थ्यौँ होला, हुन्थ्यो होला। यतिखेर कोभिडले गर्दाखेरि हामी खुम्चिनु बाध्य छौँ। यति हुँदाहुँदै पनि चित्रकलामा अति नै हृदयदेखि नै कलाकार कला मन पराउने, कलाप्रति रुचि राख्ने एकजना सानो बहिनी आउनुभएको छ। उहाँ हाम्रा वरिष्ठ कलाकार भीमप्रसाद सुवेदी दाजुको आजको लाइभ डेमोन्स्ट्रेसनमा आफ्नो प्रस्तुति करिब अब अन्तिम भयो भने सङ्गीत उहाँहरूले आफ्नो सिग्नेचर वार्ता दिँदै हुनुहुन्छ। यसपछि लालकही लामा तयार हुनुहुन्छ। राज्य मूर्तिकला विभागका यहाँले आज सम्पूर्ण साथीहरुमा नमस्कार।
कार्यक्रमलाई यहाँले रुचिपूर्वक हेरिदिनु भएकोमा मैले भर्खरै आफ्नो आवश्यक पर्दैन यो देशले उहाँ चितवनबाट आफ्नो कलाको करियर सुरु गर्नुभयो र पनि उहाँ चाहिँ अहिले यो राज्यमा IWS नेपालको उहाँ चाहिँ उपाध्यक्ष पनि भएको नाताले यसको उद्घाटनको बेला चाहिँ उहाँ काठमाडौँमै हुनुहुन्थ्यो र पनि उहाँले चितवनमा र आफ्ना कलाकार साथीहरूको साथमा रहेर यो कला अभियानको एउटा सहभागीको रूपमा हुन उहाँले रोज्नुभयो। त्यसको लागि हामी आज खोलौँ कि भोलि खोलौँ? भोलि हामी खोलौँला, तैपनि आज अलिकति एउटा सुर्के तानम एउटा अलिकति केही न केही छ भन्ने चाहिँ यहाँले सम्झिनु होला। भोलि पर्सि हामी यहाँलाई खबर गर्छौँ। यो मौलाकालिका मन्दिर अब यहाँहरूमध्ये धेरै नै त्यहाँ पुग्नुभयो होला। यो नेपालको अति महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। कालिका मन्दिरसँगै कलाकारहरू र मौलाकालिका मन्दिर मिलेर केही कुराहरू हामीले गर्नेछौँ, त्यसको खबर यहाँहरूलाई सुनाउनेछौँ। अब यो यहाँ चाहिँ अहिले यो मौलाकालिका मन्दिरको डिलिराज मेलीले पनि हेरिरहनु भएको छ। यति बेला प्रकाश थापा दाइले, राजेश बराल, मिलन गुरुङ, सुशील गुरुङ, दिनेश्वर महतो र योगेश खनालको क्रम रहनेछ। भोलि बिहान 9 बजीसम्म हामी तपाईँसँग यसरी नै जोडिरहनेछौँ। कङ्क्रिटै बनाइयो। सबै कुराको अभावले गर्दाखेरि यतिखेर खडाइ त पाइन्छ होइन? खडाइ पनि पाउन गाह्रो छ यतिखेर। गाह्रो छ। खडाइ पाउन छोडेकोले बाँसले पार्ने र अन्य सजिलै पाउन सकिने
गाह्रो सब्जेक्ट राखिदिन्छु साइन्सै पढ्नु भयो भने इन्जिनियरिङ पढ्नु इलेक्ट्रोनिक्स राख्नु पायो भने हामी जिस्काउँदै मेरो पछि घर बनाएको छु भने जग्गा यसरी हेर्दै जहिले पनि हुन्छ नि खाना खानु गयो अनि खाना पछि निस्क्यो तिनीहरू सधैँ सबभन्दा सजिलो कतिको पर्सेन्टेज गर्नुपर्छ नि त त्यो एउटाको भ्याइएपछि काठमाडौँको दसजनाको कसले भयो त्यो अहिले आउनुहुन्छ अनि से भर्की भयो योगेश खनाल बुद्ध अनि शिव र कुमारीको वेदर क्लियर भयो भने कम्युनिटी ग्यालेक्सीको लाइट देखिन्छ कस्तो सिन पहिलाको फोटो पढ्दा थियो पनि एकदमै रोमाञ्चक अनुभव भइरहेको छ भन्ने मैले अनुभव गरिरहेको छु। कला सिर्जना गर्दै हुनुहुन्छ यतिखेर। हाम्रा आफूलाई लागेको कुरा व्यक्त गर्न हामी धन्यवाद। यो निरन्तर रूपमा आज हिजो बेलुकीदेखि स्वभावको बुद्ध र कुमारी लिभिङ गडलाई मैले चाहिँ कमाइनमा धन्यवाद थ्याङ्क यू भेरी अलिकति बाइट लिएर अलिकति बाइट लिएर जाऊ। आफ्नो कामको लागि तयार भइसक्यो। कसको लिनुभयो? उहाँ सबैले बोल्नुभयो।
सर यो जुन उद्देश्यको लागि तपाईँ सहभागी हुनु पाउनुभयो तपाईँलाई चाहिँ कस्तो लाग्यो सर? गजब लाग्यो, रमाइलो लाग्यो। यो पवित्र स्थान मौलाकालिका मन्दिरबाट प्रत्यक्ष कला तयारी गरेर सबैलाई देखाउन पाइयो। हर्षित छु, एकदम खुसी छु। यो धेरै रमाइलो लाग्यो। कलामै लागेर नेपालमा बाँच्न सक्ने अवस्था छ कि छैन अरे के छ? कलामै लागेर पैसा बेसरी कमाउनु त नसकिएला, दाल भात खानु पुग्नेसम्म चाहिँ अहिले स्थिति बनेको छ। कोरोनाले गर्दा अलिकति अप्ठ्यारो चाहिँ छ, फेरि सहज होला, पुनः पहिला जस्तै होला, तर अलिकति राम्रो अवस्था आउन लागेको चाहिँ महसुस भएको छ। विश्व रेकर्ड कायम भयो भने यसले के फड्को मार्ला जस्तो लाग्छ? नेपाली कलाको इतिहास अब नेपाललाई सबैले चिन्छन्, यो इतिहासमै रहनेछ। यो पहिलोपटक भइरहेको छ नेपालमा। यो कलाको नेपाली कलालाई पहिचान र नेपाली कलाको अवस्था स्थापित गर्नेछ, राम्रै स्थापित गर्नेछ भन्ने आशा राख्दछु। तपाईँले चाहिँ के को चित्र बनाउनु भयो र केलाई उतार्नु खोज्नु भएको थियो? म चितवनकै स्थानीय बासिन्दा भएकोले चितवन भन्ने बित्तिकै मान्छेको मनस्पटलमा चितवन भन्ने बित्तिकै गैँडा सम्झिन्छन्। त्यसै कारणले मैले गैँडाको आकृति उतारेँ। चितवनमै रहेको भएकोले गैँडा चाहिँ बनाएँ मैले। हस्, थ्याङ्क यू सर। हजुरको शुभ नाम भनिदिनुहोस् न सर। मेरो योगेश खनाल, हजुर रत्नगर नगरपालिका वडा नम्बर 14, टाढीबाट अलिकति भित्रपट्टि पर्छ। मेरो चाहिँ योगेश खनाल। योगेश सर, जस्तो यसमा सिलेक्ट हुन पाउँदा चाहिँ कस्तो लाग्यो कि म विश्व रेकर्ड कायम गर्नको लागि चाहिँ म लेख्दैछु कोर्दैछु भन्दाखेरि चाहिँ? अत्यन्तै खुसी लाग्यो। यो IWS नेपालले आयोजना गरेको कार्यक्रम 100 घन्टे रिले डेमोन्स्ट्रेसन, आर्ट डेमोन्स्ट्रेसन वाटर कलरमा, यसमा चाहिँ सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। र अब करिब हाम्रो त्यो 100 घन्टा चाहिँ सकिने भोलि बिहानतिर सकिन्छ होला। अब हामीले चाहिँ आज तेस्रो दिन र तेस्रो रात चाहिँ पायौँ। साह्रै खुसी लागेको छ मलाई। वाटर कलर किन चुनौती जस्तो लाग्छ तपाईँलाई? किन चुनौती हो? किन चुनौती भन्दा वाटर कलर हुन त जुन कुनै पनि कुरा नजान्दा अप्ठ्यारो, जानेपछि सजिलो भने जस्तो होइन। तर वाटर कलर चाहिँ कस्तो छ भने एकचोटि स्ट्रोक दिइसकेपछि यदि त्यो बिग्रियो, कदाचित बिग्रियो, पानी अलिकति बढी भयो अथवा त्यहाँनिर केही समस्या आयो भने सच्याउन सक्ने सम्भावना कम रहेकोले यो चाहिँ अलिकति चुनौती छ। अरू कलरहरू चाहिँ सच्याउन पनि मिल्छ, नभए 2 दिनपछि बनाउँदा पनि मिल्छ। यो वाटर कलर चाहिँ अन द स्पोट भ्याउनु पर्ने र एकचोटि थोरै पनि बिग्रियो भने त्यो सच्याउन अप्ठ्यारो पर्ने भएर यो चाहिँ चुनौतीपूर्ण छ वाटर कलर। सरकारले के चाहिँ गरिदियो भने कला चित्रकारको भविष्य पनि हुन्छ र ऊ अझै आफ्नो चाहिँ सिप देखाउन सक्छ? के गरिदिनुपर्छ भन्ने लाग्छ? अब सरकारको आशा त खासै हाम्रो नेपालमा कसैले पनि गरे छैन भनौँ भने, केही चाहिँ गरेका छन् तर आशा पुरा भएको छैन है। तर हामी कलाकार पनि अछुतो छैनौँ त्यसमा। र आफ्नो भविष्य बनाइदियोस् भन्न भन्दा पनि, हाम्रो कलाकारको भविष्य बनाउन भन्दा पनि कलालाई चाहिँ जगेर्ना गर्ने हिसाबले सरकारले कुनै एउटा कदम चालिदियो भने त्यो चाहिँ हामी सपोर्ट गर्न तयार छौँ। सरकारले पनि केही हिसाबले सपोर्ट गरोस् र हामी कलाकारले पनि सपोर्ट गर्न पूर्ण रूपमा तयार छौँ र हामी नेपालको नाम उच्च राख्नको लागि आज पनि लागिरहेछौँ र भोलि पनि लाग्नेछौँ। हजुरले बनाएको तस्बिर देखाएर त्यसको अलिकति व्याख्या गरिदिनुहोस् न, के प्रदर्शन गर्नुपर्छ त्यसले? हजुर, यो चाहिँ मैले बनाएको चित्र हो। अहिलेको समसामयिक विषयलाई धार्मिक कुरामा जोडेर मैले अलिकति देखाउनु खोजेको छु मेरो मनको कुरा। एउटा के छ भने बुद्ध भनेको अत्यन्तै शान्त स्वभावको भन्ने मानिन्छ र हो पनि। र हाम्रो के भन्छ, शिव चाहिँ अलिक ताण्डव नृत्य गर्ने भएको कारणले गर्दा शिव चाहिँ एग्रेसिभ हुनुहुन्छ, अति बढी चाहिँ एग्रेसिभ हुने खालको चाहिँ हुनुहुन्छ भनेर उहाँलाई चिनिन्छ। र यो दुईजनालाई हाम्रो लिभिङ गड, जिउँदो भगवान भनिन्छ संसारमा, कुमारीलाई त्यो शान्त स्वभाव र क्रोधित मुद्राको चाहिँ स्वभावको व्यक्तित्वलाई हाम्रो लिभिङ गडले अहिले हामीलाई नै त्यो चाहिँ कम्बाइन गरेर लिएर जाओस् भन्ने चाहनाले मैले यो चित्र बनाएको। हस्, थ्याङ्क यू सर। सर, जस्तो विश्व रेकर्ड कायम गर्ने उसमा अवसर हुन पाउँदा यो कस्तो खालको कार्यक्रम हो? नेपालमै पहिलो अभ्यास हो यो? नेपालमा पहिलो अभ्यास त नभनौँ होइन, बाहिर इन्डियामा 72 घन्टा चाहिँ यस्तै तरिकाले भएको थियो। त्यसलाई पनि तोड्नको लागि, त्यसलाई पनि तोडेर चाहिँ अब नेपाललाई चाहिँ यो विश्व सामु चाहिँ तोडेर चाहिँ 100 घन्टा पुर्याउन हामीले खोजिएको। यो चाहिँ सेकेन्ड टाइम हो। इन्डियामा फर्स्ट टाइम गरियो, नेपालमा चाहिँ सेकेन्ड टाइम हो। तोड्ने रेडी हुनुहुन्छ त्यसो भए?
रेकर्ड तोड्नलाई रेडी हो? हजुर हजुर, अब रेकर्ड तोड्नलाई धेरै समय छैन, अब 1 दिन मात्रै बाँकी छ। हजुर, अब हामीले अवश्य पनि तोड्न सक्छौँ। यहाँले बनाएको तस्बिर चाहिँ के हो र के प्रदर्शन गर्नु खोज्नुभएको छ? यो ल्यान्डस्केप हो, नेपाली गाउँघर जनजातिहरू बस्ने यो काठमाडौँको चाहिँ घाचोक भन्ने ठाउँको हो यो। यसलाई चाहिँ मैले चाहिँ म आफू जाँदाखेरि कैद गरेको थिएँ मेरो क्यामेरामा, त्यो फोटो हेरेर बनाएको। ए, घाचोक भन्नाले काठमाडौँको कि पोखराको सर? यो पोखराको घाचोक। यो पोखराको घाचोक हो। पोखराबाट आधी घन्टा 45 मिनटमा पुग्न सकिन्छ। भनेपछि चित्रकारले एउटा चित्र पूर्ण रूपमा तयार पार्न चाहिँ ऊ केमा चाहिँ ऊ पूर्ण तयारी हुनुपर्छ भन्ने लाग्छ सर? यो चित्र पहिला त दिमागमा सेट भइसक्नुपर्ने हुन्छ होइन। एउटा चित्रकारले चित्र बनाउन मैले यस्तो बनाउँछु, यस्तो गर्दैछु भनेर पहिले सेट भइसक्नुपर्छ, अनि त्यही अनुसारले काम गर्दै जाने हो। अनि वाटर कलर किन चुनौती छ सर अन्तिममा चाहिँ? यो वाटर कलर चाहिँ कस्तो भने यो हेर्दाखेरि सजिलो हो होइन, यो टेक्निकल विषय हो। यो यसलाई चाहिँ अलिक फास्ट काम गर्न सक्नुपर्ने हुन्छ। बिग्रिहाल्यो भने फेरि बनाउन मिल्दैन होइन। त्यही भएर चाहिँ अलिकति यो गाह्रो सब्जेक्ट पनि हो, यसलाई धेरैले मान्छन्। अब लामो समय यही क्षेत्रमा हुनुहुन्छ होइन, अलिकति भविष्यको कुरा गर्दाखेरि सरकारी तह जोडिएन भन्ने कुरा पनि आउँछ। खासमा नेपालको सन्दर्भमा चाहिँ चित्रकारलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ सर? के हुनुपर्छ भन्ने लाग्छ? होइन, यसमा कस्तो छ भने अब सबै आफ्नो व्यक्तिगत तरिकाले गरिरहेको छ। नेपालमा यसको स्कोप पनि छैन, त्यही भएर राज्यले पनि केही अलिकति कलाकारहरूलाई केही सहयोग गर्ने होइन। अब हरेक सामानहरू किन्ने बेलामा जस्तै घर बनाउँदा पनि एउटा नगरपालिकाले प्रत्येक घरमा एउटा कोठामा चाहिँ यो पेन्टिङको लागि है भनेर यसो डिजाइन गरेर बनाइदियो भने पनि धेरै हुन्छ कलाकारलाई, किनभने उनीहरू जिउन सक्ने चाहिँ आधार बन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। अनि त्यो सहित चाहिँ सरकारी नियमहरूको अथवा सरकारमा जागिर गर्ने व्यवस्थाको त्यस्तो केही हुनुपर्छ भन्ने लाग्छ? यसको अब भए त राम्रो। खासै अब आर्टलाई यो आफ्नो विलासिताको सामान भएर चाहिँ अनिवार्य नै भन्ने चाहिँ हुँदैन होइन। अब डिजाइनहरूमा अरू यताउता चाहिँ काम गर्नलाई सरकारी कार्यालयहरूमा चाहिँ राख्न सक्छ उनीहरू चाहिँ। नयाँ पिँढीहरूको आगमन कस्तो छ सर? अब यहाँभन्दा पहिले त राम्रो थियो, अहिले अब कोभिडले गर्दाखेरि कस्तो हुन्छ, अब पेन्टिङ किन्ने माल कस्तो बन्छ अब यसै भन्न सकिनँ अहिले, पछि अब हेरेर मात्रै थाहा हुन्छ। हस्, थ्याङ्क यू सर। है त राम्रो पद भनिदिनु न। म प्रकाश थापा, म IWS नेपालको बागमती प्रदेश संयोजक। सर, यो हामीले चाहिँ अब विश्व रेकर्डको लागि यसरी जानुपर्छ है भन्ने कार्यक्रम चाहिँ के कारणले र कसरी बन्न गयो? धन्यवाद। यो खास चाहिँ के हो भने कुनै पनि काम ऐतिहासिक बनाउन सक्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने एउटा उद्देश्य हो। यो सँगसँगै विश्व रेकर्ड राख्ने हाम्रो उद्देश्य छ। यो किन छ भने विश्व रेकर्ड राख्नलाई यहाँभन्दा अगाडि भारतमा 72 घन्टाको कार्यक्रम यो कोभिड सुरु भएपछि भइसकेको छ र हामीलाई पनि केही गरौँ भन्ने चाहिँ हाम्रो लाग्यो। हाम्रो केन्द्रीय समितिले निर्णय गर्यो र हामी केही गरौँ भन्दाखेरि हामी अब 72 घन्टालाई त ओभर गर्नै पर्यो। त्यसलाई हामी अब 78 घन्टा अथवा 80 घन्टा अथवा 75 घन्टा गरे पनि हुन्थ्यो। र गरिसकेपछि राम्रै गरौँ न भन्ने हिसाबले 100 घन्टा पुऱ्याउँदाखेरि धेरै साथी समेट्न पनि सकिने भयो। खास त्यो कारणले चाहिँ 100 घन्टा भनेर राखेको हो। नेपालको सन्दर्भमा चाहिँ 100 घन्टामा कति कलाकारले चाहिँ त्यो प्रस्तुति दिनेछन् र कहिले हामीले त्यो रेकर्ड तोड्नेछौँ सर? यो रेकर्ड चाहिँ अब कतिखेर हुन्छ त्यो मलाई यकिन थाहा छैन होइन। मतलब यसमा 100 घन्टाको कार्यक्रममा 73 जना कलाकारहरू सहभागी छौँ। यो कार्यक्रममा नेपालभरिका गरेर हामी यहाँबाट छौँ 10 जना छौँ, चितवन र नवलपुर क्षेत्रबाट भने अन्य जिल्लाबाट अरू बाँकी साथीहरू हुनुहुन्छ। अब यो प्रदेश नम्बर 3 र चितवनलाई र नवलपुरलाई हेर्दाखेरि चाहिँ सर चित्रकारमा कतिको नयाँ पिँढीहरू आएका छन् र भविष्य के छ सर? यस्तो छ खास गरी कला क्षेत्र गाह्रो क्षेत्र पनि हो र यसमा खास गरी चित्रकला चाहिँ अति महँगो पनि छ। यो कसरी महँगो छ भने एउटा चित्र सिर्जना गर्नलाई आर्थिक हिसाबले पनि खर्च बढी हुन्छ र यसमा नयाँ साथीहरू आउनको लागि के हुनुपर्छ भने यो क्षेत्रमा कलाको चाहिँ व्यवसाय हुनुपर्छ। अब के भने मिडियाबाजी एकदम धेरै हुनुपर्छ। मान्छेले प्रत्यक्ष जोडिन चाहनुहुन्छ कि आम्दानी हुन्छ अथवा यसमा चाहिँ यसरी गइयो भने हामी अगाडि आउन सक्छौँ भन्ने भयो भने धेरै साथीहरू आउने हो। अन्य क्षेत्रमा जस्तो साहित्यमा त सहिलोसँग साथीहरू प्रवेश गर्न सक्नुहुन्छ। अब अरू अन्य कलामा मतलब गीत सङ्गीतमा लाग्नेहरूको उतिखेरै प्रत्यक्ष जनताहरूले चाहिँ महसुस गर्न सक्नुहुन्छ भने चित्रमा अलिक समय लाग्ने हुनाले यसमा अलिक थोरै साथीहरू नयाँ साथीहरू आउनुहुन्छ र यसमा आउनेहरू अलि लगनशील किसिमका साथीहरू आउने हुनाले यसमा थोरै मान्छे मात्रै सहभागी हुन्छन् भन्ने मलाई लाग्छ। के छ पहिलेको भन्दा चाहिँ सुधारिएको अवस्था हो र हामीले सोचे जस्तो चाहिँ भइसकेको छैन। राज्यले वास्तवमै यो
सांस्कृतिक धरोहरलाई जोगाउनको लागि कला पक्ष र संस्कृति पक्षलाई बढी ध्यान दिनुपर्ने हो, तर त्यो भइरहेको अवस्था छैन। कलाकारहरू एकदम पीडित छन्, अति पाखा लागिएको अवस्था छ। यो राज्यले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ त्यस्तो समितिसँग अथवा सरकारी निकायहरूसँग बसेर छलफल गरेका र यो चाहिँ गरिदिनुपर्छ भन्ने त्यस्तो पोइन्टहरू केही छ सर? यो पोइन्टहरू भन्नाले अब प्रत्यक्ष सहभागिता, राज्यको प्रत्यक्ष उपस्थिति हुनुपर्छ भनेर हाम्रो धारणा छ। त्यसमा संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयले यस सम्बन्धी मन्त्रालय छ, मन्त्रीहरू पनि बन्ने गर्छन्, तर यसमा प्रत्यक्ष कलाकारहरूलाई लाभ हुने गरेर कोही पनि अहिलेसम्म आउनुभएको छैन। यदि आउनुभएको छ भनेदेखि आफन्त आफ्ना तर्फका मान्छेहरू भयो भने मात्र अलिकति व्यवस्था गर्ने र अनपढ नजानेका मान्छेहरूलाई सुद्धा पनि यो ठाउँमा लगिदिनाले वास्तविक कलाकारहरू जो ज्ञान राख्नुहुन्छ उहाँहरू पाखा परेको र कला क्षेत्र नै पाखा परेको हुने मलाई लाग्छ। विश्व रेकर्डले चाहिँ त्यो केही दबाब देला सरकारलाई अन्त्यमा चाहिँ, अब के चाहिँ दबाब देला भन्ने लाग्छ? यो के हुनसक्छ भने हामी यसरी निरन्तर 100 घन्टासम्म देशैभरिका कलाकार जागरुक भए कोभिडको अवस्थामा पनि यसरी लागिरहँदाखेरि वास्तवमै यिनीहरू क्रियाशील रहेछन्, यिनीहरूलाई त हामीले हेर्नुपर्ने रहेछ भन्ने लाग्छ कि भन्ने हाम्रो थोर झिनो आशा चाहिँ छ। हस्, थ्याङ्क यू सो मच। मौलाकालिका मन्दिरमा के गर्दैछौँ अरे सर? यो चाहिँ नि तपाईँको के छ भन्नु छ भने मौलाकालिका मन्दिरको जुन पदमार्ग छ, सिँढीमार्ग, त्यो सिँढीमार्गको दाहिने र देब्रेतिर भएका उपयुक्त पत्थरहरू चाहिँ ढुङ्गाहरू चाहिँ जहाँ छन्, त्यो ढुङ्गाहरूमा जहाँ जसरी बन्न सक्ने सम्भावना छ त्यहाँनिर देवी देवता र प्रकृतिको मूर्तिहरू पुग्ने र चाहिँ त्यो पदमार्ग चाहिँ एकदम मूर्तिमय तलदेखि माथिसम्म जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ मूर्ति बनाउने भनेर त्यो खालको प्रोजेक्टमा हामी अहिले काम गर्दैछौँ। यो यति बेला सुरु भइसक्ने काम हो त्यो कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो अलि ढिलो भयो होइन। सम्भवतः हामी यो फागुन या चैतमा यो काम चाहिँ नि हामी गर्छौँ। के छ सर? होइन, यो त अब रेकर्ड राख्ने कुरा हो, यसले त अब दिन्छ नै, यसले त अब एक किसिमको यो विश्व रेकर्डको कुरा हो नि त। यसले चाहिँ मलाई के विश्वास लाग्छ भने यसले चाहिँ संसारभरि नै एक किसिमको अभियान होइन सुरु गर्छ। अब यो खालको कुरा हामीले 100 घन्टा गऱ्यौँ भने अरू कुनै देशले चाहिँ अब 150 घन्टा गर्छु भनेर सुरु गर्लान् होइन, अरू कसैले 200 गर्छु भन्लान्। अब यो त एउटा अभियानको रूपमा चाहिँ जान्छ, यसरी जाओस् भन्ने पनि हो। अनि त्यसपछि अब नेपालको सन्दर्भमा भन्दाखेरि नेपाल चाहिँ कला संस्कृति होइन मा चाहिँ अलिकति प्रख्यात पनि हो होइन। हाम्रो परम्परागत हाम्रो संस्कृति पनि अलिकति कलामय नै छ। यो कुरालाई चाहिँ अब नेपाली कलाकारहरू आफ्नो परम्परालाई, आफ्नो सभ्यतालाई, आफ्नो संस्कृतिलाई विश्व सामु पुर्याउन चाहिँ एकदम सक्रिय छन् भन्ने कुरा जुन पहिलादेखिको थियो त्यसलाई चाहिँ नि हामी कायम पनि गर्छौँ यो कुराले गर्दाखेरि। ढिला भयो, म बेसी राख्दैछु। म त सोचेको थिएँ यति बेला म पसल पुगिसक्छु भन्ने।